अब हामी कक्षा 8 को गणित विषयको अध्ययन गर्नेछौँ है। कक्षा 8 को गणित विषयको कक्षा लिएर आउँदै हुनुहुन्छ प्रगति किरण माध्यमिक विद्यालयका शिक्षक राजकुमार पुर्कोटी। नमस्कार, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो रोसी 101.6 मेगाहर्ज। कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्तासको विषम परिस्थितिमा रोसी गाउँपालिका र रोसी रेडियोको संयुक्त प्रयासमा सञ्चालित रेडियो कक्षा कार्यक्रममा म कक्षा 8 का भाइ बहिनीहरूलाई लक्षित गरी तयार पारिएको गणित कक्षा लिएर उपस्थित भइसकेको छु। म राजकुमार पुर्कोटी र विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई अवगत नै होला रेडियो क्लासको बारेमा र यहाँहरू यस क्लासको प्रतीक्षामा बसिरहनु भएको होला भन्ने पूर्ण आशाको साथ आज म यस कक्षा अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु यस रेडियो क्लासमा। विद्यार्थी भाइ बहिनीहरू, आजको बसाइमा हामी समूह भन्ने पाठको विषयमा छलफल गर्दैछौँ र मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरूले समूहको बारेमा केही कुराहरू जानिरहनु भएकै होला। यस अर्थमा अब म पाठतर्फ अग्रसर हुन गइरहेको छु। समूह भनेको के हो त? भाइ बहिनीहरू, थाहा छ तपाईँहरूलाई समूह भनेको के हो भनेर? ल सुन्नुहोस् है त, म भन्छु। कुनै निश्चित गुण वा विशेषताको आधारमा वस्तुहरूलाई एकत्रित गरिन्छ भने त्यसलाई समूह भनिन्छ। कुरो बुझ्नु भाइ बहिनी हो? फेरि सुन्नुहोस् है त। कुनै निश्चित गुणको आधारमा वा विशेषताको आधारमा वस्तुहरूलाई एकत्रित गरिन्छ भने त्यसलाई समूह भनिन्छ। अब यसलाई इङ्ग्लिसमा डिफाइन गर्नु पर्यो भने अ सेट इज डिफाइन्ड एज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। फर इक्जाम्पल, a collection of vowel letter in English alphabet. This is well defined collection because we can specify its element. They are A, E, I, O, U. So base set. सुन्नुहोस् है त भाइ बहिनीहरू, फेरि एकचोटि म यसलाई दोहोऱ्याउँदैछु। P इज इक्वल टु कर्ली ब्राकेट अङ्ग्रेजी वर्णहरूको समूह। यो एउटा समूह हो किनकि यसमा A, E, I, O, U पर्छन् र हामी यसलाई यकिन गर्न सक्छौँ। त्यस्तै कुनै कलेक्सनहरू चाहिँ समूह नहुन पनि सक्छन्, जस्तो कि बी इज इक्वल टु मायालु चराहरूको समूह। हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा मायालु चराहरूको समूह भनिएको छ, तर यो समूह होइन किनकि यसमा समूह हुनलाई कुनै विशेष गुण र विशेषता चाहिन्छ। कति माया भन्ने कुराहरू यहाँ नखुलाइएको कारण यो एउटा समूह होइन। अब जाउँ भाइ बहिनीहरू सेटको रिप्रेजेन्टेसन, अब समूहलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा बुझौँ है त। भाइ बहिनीहरू सुनिरहनु भएको छ, तपाईँहरूले मेरो स्वरलाई, मेरो आवाजलाई यहाँहरूले सुनिरहनु भएको छ। सुन्नुहोस् है त। सेट्स जेनरली डिनोटेड बाई क्यापिटल लेटर्स सच एज क्यापिटल ए, क्यापिटल बी, X, Y, Z and its members are enclosed by small letters such as small a, small b, small c, small x, small y and small z. Every member or element in the set is separated by comma and they are enclosed by curly bracket or mid bracket. सुन्नुभयो भाइ बहिनीहरू, यसलाई म यहाँ फेरि दोहोऱ्याउँदैछु। हेर्नुहोस् त, समूहलाई जनाउँदा जहिले पनि क्यापिटल लेटर ठुलो ए लेखेर जनाइन्छ भने समूहभित्रका सदस्यहरूलाई स्मल ए, बी, सी, एक्स, वाई, जेड ले जनाइन्छ। र समूह लेख्दाखेरि तपाईँहरूले कर्ली ब्राकेट राख्नुपर्छ र समूहका प्रत्येक सदस्यलाई कमाले सेपरेट गर्दै जानुपर्छ र लास्टमा कर्ली ब्राकेट क्लोज गर्नुपर्छ, तब मात्र एउटा कम्प्लिट समूह बन्दछ। अब हेर्नुहोस् त, उदाहरणको लागि द सेट अफ 1 डिजिट प्राइम नम्बर। हेर्नुहोस् त, ए भन्ने एउटा सेट छ। त्यो सेट चाहिँ कस्तो सेट छ त भन्दा 1 डिजिट रुट सङ्ख्या। हेर्नुहोस् त, 1 अङ्कको रुट सङ्ख्या जुन चाहिँ a is equal to curly bracket 2, 3, 5, 7 curly bracket enclosed. When the element of set are repeated, we write them only once in the set. बुझ्नुभयो भाइ बहिनी मैले के भने यहाँ? हामी सेट बनाउँदाखेरि कुनै ओडहरू, कुनै अक्षरहरू चाहिँ, डिजिटहरू चाहिँ, कुनै लेटरहरू रिपिटेड छन् भने हामी त्यसलाई एकचोटि मात्र लेख्छौँ। कुरो बुझ्नुभएछ? एकचोटि मात्र लेख्छौँ भनेको जस्तो कि फर इक्जाम्पल बी इज इक्वल टु द सेट अफ लेटर इन द वर्ड बुक। हेर्नुहोस् त, बुक भन्ने वर्डमा रहेको लेटरको समूहलाई हामीले समूहमा लेख्नु पर्यो भने बी इज इक्वल टु कर्ली ब्राकेट स्टार्ट बी, O, K, कर्ली ब्राकेट क्लोज।
अब जाउँ हामी सेटमा युज हुने केही टर्मिनोलोजीहरू जस्तो टर्महरू जसमा एउटा बिलोङ्स टु भन्ने सिम्बल छ। हेर्नुहोस् त, बिलोङ्स टु जसलाई नेपालीमा सम्बन्धित भन्ने गरिन्छ, जुन सिम्बल चाहिँ सी र बीचबाट एउटा लाइन तानिएको हुन्छ अथवा यसलाई ई जस्तै सेपको हुन्छ, यसलाई बिलोङ्स टु भनिन्छ। यसको मतलब चाहिँ सम्बन्धित, यसको मतलब चाहिँ के हो भने कुनै वस्तु चाहिँ त्योसँग सम्बन्धित छ भन्ने बुझिन्छ। जस्तो रोसी बिलोङ्स टु काभ्रे, यसको मतलब के बुझ्नु पर्यो भन्दा रोसी भन्ने वस्तु चाहिँ अथवा ठाउँ चाहिँ काभ्रे भन्ने ठाउँसँग सम्बन्धित छ भन्ने कुरा यसले बुझाउँछ। जस्तो हामी शब्दमा भन्नुपर्दाखेरि रोसी चाहिँ काभ्रेमा पर्दछ भन्यो भने त्यसलाई म्याथमेटिकल नोटेसन अथवा म्याथको सङ्केतमा भन्नुपर्दाखेरि रोसी सम्बन्धित चिन्ह काभ्रे, अर इङ्ग्लिसमा रोसी बिलोङ्स टु काभ्रे। अब अर्को सिम्बलको कुरा गरौँ, डजन्ट बिलोङ्स टु। त्यही बिलोङ्स टु, अहिले मैले बिलोङ्स टुको बारेमा भनिसकेँ भाइ बहिनीहरू। त्यही बिलोङ्स टु भन्ने सिम्बललाई एउटा लाइनले काट्यो भने त्यो डजन्ट भयो। यसको मतलब सम्बन्धितलाई असम्बन्धित भयो। जस्तो फर इक्जाम्पल, उदाहरणको लागि सुनौँ, मेसी भन्ने कुरा सुन्नुभएको छ। मेसी भन्ने खेलाडीको नाम एउटा महत्त्वपूर्ण खेलाडी हुनुहुन्छ फुटबलका, जसलाई मेसी डजन्ट बिलोङ्स टु भलिबल। हेर्नुहोस् त, मेसी, यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि मेसी चाहिँ भलिबलसँग सम्बन्धित छैनन्, असम्बन्धित छन् अथवा सम्बन्धित छैनन् भन्ने कुरा बुझ्नु पर्दछ। भाइ बहिनीहरू, मैले भनिरहेको कुराहरू सुन्दै रहनु भएको छ। आशा छ भाइ बहिनीहरूले मैले भनिरहेको कुराहरू टिपोट पनि गरिरहनु भएको छ भन्ने। अब जाउँ सेट जनाउने विधिहरू है भाइ बहिनीहरू। मैले क्लास 8 को लागि रिभिजनको लागि मात्रै यी कुराहरू भनेको छु र त्यही भएर क्लास अलि छिटो बोलिरहेको छु। अब पढाउने कुरामा अलि बिस्तारै जाउँला भाइ बहिनीहरू। यो कुराहरू रिभिजनलाई मात्रै भएर यो भाइ बहिनीहरूले टिप्नु नपर्ने र कुनै कुराहरू टिप्नुपर्ने कुराहरूलाई टिपिरहनु भएकै होला र यो रिभिजन मात्रै भएर यसलाई मैले त्यति टाइम दिइनँ। अब जाउँ समूह जनाउने विधि, स्पेसिफिकेसन अफ सेट्स। जस्तो फर्स्टमा छ लिस्टिङ मेथड अर नेपालीमा सूचीकरण विधि। हेर्नुहोस् त, अब यसलाई यसरी डिफाइन गरेछ, इन दिस मेथड वी कलेक्ट द एलिमेन्ट सेपरेटली, द एलिमेन्ट विथ कमाज एन्ड इन्क्लोज देम बाई मिड ब्राकेट। कुरो बुझ्नुभएछ भाइ बहिनीहरू। सूचीकरण विधि भनेको एउटा त्यस्तो विधि हो जसमा चाहिँ सेटका सदस्यहरू जम्मा गरिन्छ र कमा दिएर छुट्याउँदै लेख्दै त्यसलाई सूची बनाइन्छ। जस्तो कि सी इज इक्वल टु कर्ली ब्राकेट विराटनगर, जनकपुर, हेटौँडा, कमा पोखरा, कमा बुटवल, कमा वीरेन्द्रनगर, कमा गोदावरी। हेर्नुहोस् त, यहाँ मैले 7वटै प्रदेशका राजधानीहरूलाई सूचीकरण विधिबाट प्रस्तुत गरेको छु, भनिरहेको छु। बुझिरहनु भएछ भाइ बहिनीहरू। जस्तो सूचीकरण विधिमा कुनै पनि वस्तु अथवा ठाउँहरूको समूह बनाउँदाखेरि त्यसलाई सूचीको रूपमा त्यसलाई कमाले छुटाउँदै सूचीमा व्यक्त गरिन्छ। अब अर्को छ डिस्क्रिप्सन मेथड, जसलाई नेपालीमा व्याख्यात्मक शैली भन्छ, तरिका भन्छ। अब बुझ्नुहोस् है त भाइ बहिनी, डिस्क्रिप्सन मेथड भनेको के रहेछ। इन दिस मेथड वी इन्क्लोज अ फ्रेज विथिन ब्राकेट डिस्क्राइबिङ द एलिमेन्ट अफ द सेट। कुरो बुझ्नुभयो भाइ बहिनी हो। डिस्क्रिप्सन मेथड अर्थात् व्याख्यात्मक पद्धतिमा चाहिँ शैलीमा चाहिँ कुनै पनि समूहलाई व्याख्या गरेर प्रस्तुत गरिन्छ भने त्यसलाई व्याख्यात्मक शैली भनिन्छ। जस्तो कि माथिको इक्जाम्पलमा हेर्नुहोस् त, के थियो, विराटनगर, जनकपुर, मैले अघि भनेको थिएँ नि माथिको समूहमा। त्यही समूहलाई अब डिस्क्रिप्सन मेथडमा लेख्नु पर्दा चाहिँ सी इज इक्वल टु कर्ली ब्राकेट स्टार्ट अ सेट अफ क्यापिटल सिटी अफ अल प्रोभिन्सेस। कुरो बुझ्नुभयो। यसलाई नेपालीमा भन्नुपर्दा चाहिँ सम्पूर्ण प्रदेशहरूको राजधानीको समूह। अब जाउँ सेट बिल्डर मेथड। सेट बिल्डर मेथडमा चाहिँ इन दिस मेथड वी स्पेसिफाई सेट stating symbolically the property or properties
कमन टु अल द एलिमेन्ट अफ द सेट कुरो बुझ्नुभयो भाइ बहिनीहरू। यसमा चाहिँ जस्तो यसलाई यसरी प्रस्तुत गरिन्छ ए इज इक्वल टु यक्स सच द्याट भनेको भाइ बहिनीहरू दुईवटा थोप्लो, त्यसलाई कोलन पनि भन्छ। सच द्याट दुईवटा थोप्लो टक तलमाथि दुईवटा थोप्लो। ए इज इक्वल टु यक्स, ए इज इक्वल टु कर्ली ब्राकेट एक्स सच द्याट एक्स इज अ डे इन अ विक। कुनै हप्ताको दिन हो भनेर सेट बुल्डर फर्ममा देखाउनु पर्दा चाहिँ हामी त्यसलाई एक्स सच द्याट एक्स इज अ डे इन अ विक। त्यसै गरी अब अर्को नेचुरल नम्बर लेस देन 5, 5 भन्दा सानो नेचुरल नम्बरलाई सेट बुल्डर फर्ममा लेख्नु पर्यो भने भाइ बहिनीहरू यसरी लेखिन्छ। मानौ कुनै सेट बी छ, बी इज इक्वल टु कर्ली ब्राकेट स्टार्ट एक्स such that x belongs to n, comma x is greater or equal to 1 and less or equal to 5 कुरो हुनुभयो भाइ बहिनी। अर्थात् यसलाई यसो भन्दा पनि मिल्छ, बी भन्ने सेट चाहिँ नेचुरल नम्बर हो जसलाई यक्स सच द्याट यक्स बिलोङ्स टु n भनिन्छ, अनि कमा यक्स इज लेस अर इक्वल टु 5, 5 भन्दा सानो प्राकृतिक सङ्ख्याको समूह भन्ने बुझिन्छ। अब भाइ बहिनीहरूलाई काम लाग्ने केही समूहहरूको सेट भन्दैछु म यहाँ, ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू। फर्स्टमा छ सेट अफ नेचुरल नम्बर अर्थात् प्राकृतिक सङ्ख्याको समूह। प्राकृतिक सङ्ख्याको समूह भन्दाखेरि प्राकृतिक सङ्ख्या भन्ने कुरा भनेको के हो भन्ने कुरा भाइ बहिनीहरूलाई म अवगत गराउन चाहन्छु। प्राकृतिक सङ्ख्या भने त्यस्तो सङ्ख्या हो जुन चाहिँ धनात्मक हुन्छ अनि 1 देखिबाट सुरु हुन्छ र यो चाहिँ अनन्तसम्म रहन्छ, अन्त्यहीन समूह हो। इन इङ्ग्लिस इट इज द काउन्टिङ पोजिटिभ नम्बर विच इज नेभर इन्डेड। फर इक्जाम्पल यन, हेर्नुहोस् त प्राकृतिक सङ्ख्या अर नेचुरल नम्बरलाई क्यापिटल एनले रिप्रेजेन्ट गरिन्छ। एन इज इक्वल टु कर्ली ब्राकेट 1, 2, 3, 4 डट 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 कर्ली ब्राकेट एन्ड क्लोज। यो मैले डट डट किन भने भन्दाखेरि भाइ बहिनीहरू यो चाहिँ नेभर इन्डेड नम्बर हो। यसको फाइनल पोइन्ट अन्तिम बिन्दु कति हो भन्ने कुरा अहिलेसम्म परिभाषित भइसकेको छैन, त्यस कारणले यसको अन्तिम बिन्दुलाई अपरिभाषित अनडिफाइन्ड भनिन्छ। अब अर्को सेट छ भाइ बहिनीहरू पूर्ण सङ्ख्याको समूह अर्थात् सेट अफ होल नम्बर। पूर्ण सङ्ख्याको समूह भनेको त्यस्तो नम्बरको समूह हो जुन चाहिँ 0बाट सुरु हुन्छ र प्राकृतिक सङ्ख्या जस्तै नेचुरल नम्बर जस्तै यो पनि नेभर इन्डेड पोइन्ट र धनात्मक अर्थात् पोजिटिभ नम्बर हो। फर इक्जाम्पल होल नम्बर इज डिनोटेड बाई W विच इज इक्वल टु कर्ली ब्राकेट स्टार्ट 0, 1, 2, 3 डट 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 कर्ली ब्राकेट क्लोज। अब अर्को छ सेट अफ अड नम्बर अर्थात् बिजोड सङ्ख्याहरूको समूह। बिजोड सङ्ख्याहरूको समूहलाई इङ्ग्लिसमा अड नम्बर भन्छ, सेट अफ अड नम्बर, जसमा चाहिँ 1, 3, 5, 7 डट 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 यो पनि नेभर इन्डेड नम्बर नै भइहाल्यो नम्बरको समूह। अब अर्को छ सेट अफ इभन नम्बर। अब अड नम्बर भनियो, अब अड नम्बरबाट बाँकी रहेका नम्बरहरू इभन नम्बर हुन्, जस्तो यसलाई जोड सङ्ख्या भनिन्छ नेपालीमा। E इज इक्वल टु कर्ली ब्राकेट स्टार 2, 4, 6, 8, 10, 12, 14 डट डट यो पनि नेभर इन्डेड हो। अब जाउँ अर्को सेटमा, सेट अफ कम्पोजिट नम्बर अर्थात् संयुक्त सङ्ख्याहरूको समूह। हेर्नुहोस् त भाइ बहिनीहरू, संयुक्त सङ्ख्याहरूको समूह भनेको चाहिँ त्यस्तो नम्बरहरूको समूह हो जुन चाहिँ रुट सङ्ख्याभन्दा बाहेकका नम्बरहरूको समूह हो र यसमा चाहिँ 4, 6, 8, 9, 10, 12 डट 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 टाइपका नम्बरहरू पर्दछन् र कम्पोजिट भनेको अर्थात् संयुक्त सङ्ख्या भनेको चाहिँ त्यस्तो नम्बर हो जसलाई अरू नम्बरले भाग गर्न मिल्छ अर्थात् डिभाइड गर्न मिल्छ। अब जाउँ अर्को सेट अफ प्राइम नम्बर अर्थात्
रुट सङ्ख्याहरूको समूह। रुट सङ्ख्या भने त्यस्तो नम्बरहरू हुन् जुनलाई त्यो नम्बर र 1 बाहेक कुनै पनि नम्बरले भाग गर्न मिल्दैन, जसको अर्को इङ्ग्लिसमा फ्याक्टर गुणनखण्ड पनि दुईटा हुन्छ। अब सुन्नुहोस् त भाइ बहिनीहरू, प्राइम नम्बरको समूह p = कर्ली ब्राकेट स्टार्ट 2, 3, 5, 7, 11, 13, ... भनेको यसको पनि यो पनि नेभर इन्डेड नम्बर अन्तर्गत पर्यो। अब जाउँ भाइ बहिनीहरू अर्को सेटतर्फ। सेट अफ स्क्वायर नम्बर अर्थात् नेपालीमा यसलाई वर्ग सङ्ख्याको समूह भन्दछ। यस = कर्ली ब्राकेट स्टार्ट 1, 4, 9, 16, 25, 36, 49, 64 ... स्क्वायर नम्बर भने थाहा छ भाइ बहिनीहरू तपाईँलाई? कुनै पनि नम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गर्दा अर्थात् गुणन गर्दा आउने नतिजालाई अर्थात् रिजल्टलाई चाहिँ स्क्वायर नम्बर भनिन्छ। अब जाउँ घन सङ्ख्याहरूको समूह अर्थात् सेट अफ क्युब नम्बर। घन सङ्ख्याको समूह अर्थात् घन सङ्ख्या भनेको के हो भने नि भाइ बहिनीहरू, कुनै पनि नम्बर त्यही नम्बरलाई 3 चोटि मल्टिप्लाई गर्दाखेरि अर्थात् गुणन गर्दाखेरि आउने नम्बरलाई घन सङ्ख्या भनिन्छ अर्थात् क्युब नम्बर। फर इक्जाम्पल c = कर्ली ब्राकेट स्टार्ट 1, 8, 27, 64, 125 ... कर्ली ब्राकेट क्लोज। अहिलेसम्म भाइ बहिनीहरू मैले तपाईँहरूलाई काम लाग्ने केही महत्त्वपूर्ण सेटहरूको बारेमा जानकारी गराएँ। आशा छ भाइ बहिनीहरूले यसलाई याद राख्नुहुनेछ। अब अर्को छ टाइप्स अफ सेट, सेटका प्रकार। हेर्नुहोस् त, समूहका प्रकारहरूको बारेमा छलफल गर्दैछौँ हामी। अब सुरुमा जाउँ खाली समूह अर्थात् इम्प्टी सेट। इम्प्टी सेट इज डिफाइन्ड एज अ सेट द्याट कन्टेन नो एलिमेन्ट इज कल्ड इम्प्टी सेट। हेर्नुहोस् त, खाली समूह भनेको कुनै पनि सदस्य नभएको समूहलाई खाली समूह भनिन्छ। यसमा कुनै पनि सदस्य हुँदैनन्। जस्तै कि फर इक्जाम्पल a = सेट अफ नेचुरल नम्बर लेस देन 1। भाइ बहिनीहरूलाई थाहा भइसकेको छ नेचुरल नम्बर 1 बाट सुरु हुन्छ, 1 भन्दा सानो नेचुरल नम्बर हुँदैन। त्यसकारण यसलाई इम्प्टी सेट भनियो। इम्प्टी सेटलाई चाहिँ फाइ भन्ने जस्तो एउटा सर्कलमा एउटा माथिबाट एउटा लाइन तान्दाखेरि जुन सिम्बल बन्छ त्यसलाई फाइ भन्छ, र अर्को खाली समूहलाई कर्ली ब्राकेटले मात्र रिप्रेजेन्ट गरिन्छ। अब जाउँ अर्को समूहतर्फ। अर्को समूह छ एकल समूह अर्थात् सिङ्गलेटन सेट। अब सिङ्गलेटन सेटलाई हेर्नुहोस् त कसरी परिभाषित गरेछ। एउटा मात्र सदस्य भएको समूहलाई एकल समूह भनिन्छ। सजिलो छ, यो वर्डमै शब्दमै यसको मिनिङ छ। हेर्नुहोस् त, एकल भनेपछि एउटा, एक। अब इङ्ग्लिसमा यसलाई डिफाइन गर्नु पर्यो भने A set that contain only one element is called singleton set. कुरो भन्नुभयो, एउटा मात्रै सदस्य रहेको समूहलाई सिङ्गलेटन अर्थात् एकल समूह भनिन्छ। जस्तै e = सेट अफ एन इभन प्राइम नम्बर। हेर्नुहोस् त भाइ बहिनीहरू, प्राइम नम्बरमा इभन प्राइम नम्बर एउटा मात्रै छ, त्यो हो 2। e = कर्ली ब्राकेट स्टार्ट 2, कर्ली ब्राकेट क्लोज। अब जाउँ अर्को सेटतर्फ। अर्को सेट छ फाइनाइट सेट। यसलाई नेपालीमा सीमित समूह अर्थात् परिमित समूह पनि भन्दछ। अ सेट द्याट कन्टेन लिमिटेड नम्बर अफ डिफ्रेन्ट एलिमेन्ट्स अर्थात् सीमित सङ्ख्याहरूको सदस्य रहेको समूहलाई सीमित समूह भनिन्छ। सीमित भन्ने बित्तिकै लिमिट भन्ने कुराहरू आउँछ। जस्तो a = कर्ली ब्राकेट स्टार्ट मिड ब्राकेट, यसलाई मजुला कोष्ट भन्छ नेपालीमा, मजुला कोष्ट 1, 2, 3, 4, 5, 6 कर्ली ब्राकेट क्लोज। हेर्नुहोस् त, अहिले मैले डट भनेको थिएँ नेचुरल नम्बरहरूमा, होल नम्बरहरूमा, तर यसमा मैले 6 भनेपछि कर्ली ब्राकेट क्लोज गरेपछि यो 6 सम्म, 1 देखि 6 सम्म मात्रै नम्बरहरू रहेको समूह भन्ने बुझिन्छ र यसलाई फाइनाइट, यसको लिमिट चाहिँ 1 देखि 6 सम्म भन्ने बुझिन्छ। अब जाउँ अर्को सेट इन्फाइनाइट सेट अर अनन्त समूह। Infinite set, a set that has unlimited number of different elements is called infinite set. कुरो बुझ्नुभयो भाइ बहिनी? यसमा चाहिँ अनन्त नम्बरका सदस्यहरू भएको समूहलाई अनन्त समूह भनिन्छ। भनेको
अनलिमिटेड भनेको निश्चित नभएको, सीमित नभएका भनेको धेरै, जस्तो E = सेट अफ इभन नम्बर भनेपछि हेर्नुहोस् त, इभन नम्बर भनेको 2 बाट सुरु हुन्छ, 4 6 8 डट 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 गरेको थिएँ नि है मैले। हो, यो डट डट डटको मिनिङ चाहिँ के हो भने यहाँ पछि धेरै छन्, कति छन् यो कुराहरू पत्ता लगाइछन् है। अब त्यसपछि जाउँ युनिभर्सल सेट अर्थात् सर्वव्यापक समूह। अ सेट द्याट कन्टेन अल द एलिमेन्ट अन्डर कन्सिडरेसन इन अ गिभन प्रब्लम इज कल्ड युनिभर्सल सेट। हेर्नुहोस् त, युनिभर्सल सेट भनेको कस्तो सेट भन्दाखेरि यसलाई प्यारेन्ट सेट पनि भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गरिरहेको कक्षामा छात्रको समूह, बोइजको समूह, गर्ल्सको समूह भनियो भने तपाईँको कक्षाको विद्यार्थीको सम्पूर्ण समूह चाहिँ सर्वव्यापक समूह अन्तर्गत पर्दछ। भनेको आमा समूह, जुन समूहबाट चाहिँ अरू समूहहरू बने हुन्छन् त्यसलाई चाहिँ सर्वव्यापक अर्थात् युनिभर्सल सेट भन्दछ। विद्यार्थी भाइ बहिनीहरू, मैले यो रिभिजनको कुराहरू भएर मात्रै यहाँहरूलाई अलि स्पिडमा बोलिरहेको छु। यो याद गर्नुपर्ने कुराहरू, यो खासै इक्जामको पोइन्ट अफ भ्यूमा त्यति इम्पोर्टेन्ट नभएका तर दैनिक जीवनमा जान्नुपर्ने कुराहरू चाहिँ रहेका कारण मैले यहाँहरूलाई यो अलि स्पिडमा भनिरहेछु। अब जाउँ सेट रिलेसन। हामी रिभिजन जस्तै क्लासमै छौँ। सेट रिलेसन, अब हेर्नुहोस् त, समूहको सम्बन्धहरू। अब 2वटा समूह भयो भने त्यो समूहहरू बीच के कस्ता सम्बन्धहरू चाहिँ हुन सक्छन्, देखा पर्न सक्छन् भन्ने कुराहरूको बारेमा छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। आशा छ यहाँहरूले पूर्ण रूपमा यस कक्षालाई सदुपयोग गरिरहनु भएको छ भन्ने। अब जाउँ इक्वल सेट, बराबर समूह। हेर्नुहोस् त, बराबर समूह भने कस्तो समूह हो त भन्दा इन अ टु सेट ए एन्ड बी every element of A is also an element of set B, then they are said to be equal set। हेर्नुहोस् त, एमा भएको सम्पूर्ण सदस्यहरू बीमा पनि छन् भने त्यसलाई छन् भने ए र बीलाई बराबर समूह भनिन्छ। कुरो बुझ्नुभयो? फर इक्जाम्पल, उदाहरण बुझ्नुहोस् त भाइ बहिनीहरू, A = a set of vowel in English alphabet र सेट बी चाहिँ सेट बी = कर्ली ब्राकेट स्टार्ट A, E, I, O, U। हेर्नुहोस् त, अहिले सेट ए पनि सेट अफ भवेल इन इङ्ग्लिस अल्फाबेट भनेको पनि त्यही 5वटै वर्णहरू हुन्, A, E, I, O, U। अब बीमा पनि त्यही A, E, I, O, U नै छ, त्यसकारण त्यो 2टा सेटहरूलाई बराबर समूह भनिएको हो। अब जाउँ नेक्स्ट रिलेसनतर्फ, अर्को रिलेसन छ इक्विभ्यालेन्ट सेट अर्थात् समतुल्य समूह। नेपालीमा इक्विभ्यालेन्टलाई समतुल्य समूह भन्दछ। हेर्नुहोस् त, यसको कुरा बुझ्नुहोस् त, यो भनेको के हो? इफ सेट ए एन्ड सेट बी ह्याभ सेम नम्बर अफ एलिमेन्ट दे आर सेड टु बी इक्विभ्यालेन्ट सेट। सेम नम्बर अफ एलिमेन्ट बट दे आर डिफ्रेन्ट। हेर्नुहोस् त, एउटै नम्बरका समूहहरू, सदस्यहरू, तर सदस्यहरू चाहिँ फरक छन् भने त्यसलाई समतुल्य समूह भन्दछ। हेर्नुहोस् त, अब फर इक्जाम्पल A = 1 2 3 4 5। त्यसै गरी समूह B = A, B, C, D, E। हेर्नुहोस् त, दुवै सेटमा 5-5वटा एलिमेन्टहरू छन्, सदस्यहरू छन्, तर फरक छन्। सो त्यसकारण यो 2टा सेटलाई चाहिँ समतुल्य सेट समूह भनिएको हो। अब जाउँ ओभरल्यापिङ सेट। हेर्नुहोस् त, ओभरल्यापिङ सेट भने चाहिँ कस्तो सेटहरू भन्दा यदि 2वटा समूहहरूमा कम्तीमा एउटा सदस्य चाहिँ साझा छ भने त्यसलाई ती 2टा समूहलाई ओभरल्यापिङ अर्थात् खप्टिएको समूह भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू सुनिरहनु भएको छ मेरो आवाजलाई? ओभरल्यापिङ अर्थात् खप्टिएको समूह भनेको कुनै पनि 2वटा समूह बीच कम्तीमा एउटा सदस्य साझा छ भने त्यो 2टा समूहलाई ओभरल्यापिङ अर्थात् खप्टिएको समूह भनिन्छ। फर इक्जाम्पल, A = यो मैले कर्ली ब्राकेटहरू स्टार्ट, कर्ली ब्राकेट क्लोज भनिरहेन भाइ बहिनीहरू, हामी सेटमै छौँ। सेटलाई जहिले पनि कर्ली ब्राकेटले इन्क्लोज, ओपन र इन्क्लोज गरिन्छ भने कमाले सेपरेट गरिन्छ। यो कुराहरू भाइ बहिनीहरूले याद राख्नु होला। मैले सेट मात्रै भनिरहेको छु। सेट A = कर्ली ब्राकेट A, B, C, D, E। त्यसै गरी B = सेट B =
कर्ली ब्राकेट स्टार्ट ए कमा ई कमा आई कमा ओ कमा यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यो दुईटा सेट ए र बीमा, यो दुईटा समूह ए र बीमा ए र ई भन्ने सदस्य दुवैमा छन्, यिनीहरूलाई साझा सदस्य भनिन्छ। त्यसकारण ए र बीलाई खप्टिएको समूह भनिएको हो। अब नन ओभरल्यापिङ सेट अर डिसजोइन्ट सेट भन्दछ, त्यसलाई नेपालीमा अलगिएको समूह भनिन्छ। अलगिएको, अहिले खप्टिएको थियो, अहिले अलगिएको, छुट्टिएको। हेर्नुहोस् त, कुनै दुईवटा समूहहरूमा कुनै पनि एउटा पनि सदस्य चाहिँ साझा सदस्यको रूपमा छैन भने, उपस्थित छैन भने त्यसलाई चाहिँ नन ओभरल्यापिङ अर डिसजोइन्ट अर्थात् अलगिएको समूह भनिन्छ। कुरो बुझ्नुभएछ भाइ बहिनीहरू? तपाईँले बोलीचालीको कुरा एउटा पूर्वको अर्को पश्चिमको भन्ने कुरा सुन्नुभएछ। त्यस्तै त्यस्तै प्रकारको समूह हुन् यिनीहरू। जस्तो इक्जाम्पलको लागि सुन्नुहोस् त, ए इज इक्वल टु सेट अफ इभन नम्बर। इभन नम्बर भन्ने बित्तिकै 2, 3, 4, 6 पर्यो। अड नम्बर भन्ने बित्तिकै 1, 3, 5, 7 डट पर्यो भनेपछि यो इभन र अडमा कुनै पनि सदस्यहरू साझा छैनन् त्यसलाई। त्यसकारण यो दुईटा समूहलाई अलगिएको अर्थात् डिस्जोइन्ट सेट भनिएको हो। अब जाउँ भाइ बहिनीहरू सबसेटतर्फ। सबसेट भनेको त्यस्तो सेट हो, नयाँ सेट हो, जुन चाहिँ कुनै समूहबाट केही सदस्यहरू लिएर बनेको हुन्छ। जस्तो ए लाई बी को सबसेट भन्नु पर्यो भने यसलाई म्याथमेटिकली सिम्बलमा अर्थात् गणितको सङ्केतमा लेख्नु पर्दा ए अनि सुतेको यु बीपट्टि फर्काएर अनि तल इज इक्वल टु एउटा लाइन तान्ने बी। यसलाई ए इज सबसेट अफ बी अर्थात् ए चाहिँ बी को उपसमूह हो भनेर भनिन्छ। जस्तो कि ए भन्ने समूहमा चाहिँ 1, 2, 3, 4 भन्ने सदस्यहरू रहेका छन् भने समूह बीमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9 रहेका छन् भने यहाँ तपाईँले के पाउनुभयो त भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, ए भन्ने समूह चाहिँ बीमै भएका केही सदस्यहरू लिएर बनेको छ। त्यसकारण एलाई बी को उपसमूह भनिएको हो। अब उपसमूहका प्रकारहरू पनि छन् भाइ बहिनीहरू। उपसमूहमा प्रोपर उपयुक्त उपसमूह र इम्प्रोपर सबसेट, अनुपयुक्त उपसमूह भन्ने छ। प्रोपर सबसेट भनेको सुन्नुहोस् त भाइ बहिनीहरू, उपयुक्त उपसमूह भनेको इन्टु सेट ए एन्ड बी एभ्री इलिमेन्ट अफ ए इज अल्सो इलिमेन्ट अफ बी एन्ड एटलिस्ट वान इलिमेन्ट अफ बी इज नट अ इलिमेन्ट अफ ए। भनेको के बुझ्नु पर्यो भन्दाखेरि एमा भएका सम्पूर्ण सदस्यहरू बीमा छन्, तर बीमा भएको कुनै कम्तीमा एउटा सदस्य एमा छैन भने एलाई बीको प्रोपर अर्थात् उपयुक्त उपसमूह भनिन्छ। जस्तो कि ए इज इक्वल टु 2, 4, 6 सेट बी इज इक्वल टु 1, 2, 3, 4, 5, 6, 7, 8। हेर्नुहोस् त भाइ बहिनीहरू, एमा 2, 4, 6 छ भने बीमा 1, 2, 3, 4, 5, 6, 7, 8 छ भनेपछि एमा भएका 2, 4, 6 बीमा पनि छन्, तर बीमा भएका 1, 3, 5 जस्ता लगायतका सदस्यहरू एमा छैनन्। त्यसकारण एलाई चाहिँ बीको उपयुक्त उपसमूह भनिन्छ। अब जाउँ इम्प्रोपर सबसेट अर्थात् अनुपयुक्त उपसमूह। अनुपयुक्त भनेको कस्तो भन्दाखेरि हेर्नुहोस् त, यसलाई इक्वल सेट पनि भनिन्छ। Proper subset is called a subset which is not a proper subset is called improper subset. यसलाई बराबर समूहलाई अनुपयुक्त उपसमूह पनि भनिन्छ। बराबर भनेको त्यही सदस्यहरू रहेका र बराबर नम्बरमा सदस्य छन् भने, बराबर सङ्ख्यामा सदस्य छन् भने त्यसलाई इम्प्रोपर सबसेट अर्थात् अनुपयुक्त उपसमूह भनिन्छ। जस्तो विद्यार्थी भाइ बहिनीहरू, अब जस्तो तपाईँलाई उपसमूह भन्ने त थाहा भयो, अब उपसमूह चाहिँ कसरी बनाउने त भन्ने कुराको बारेमा जिज्ञासाहरू आयो भने यसलाई यसरी बनाउन सकिन्छ। हेर्नुहोस् त, जस्तो सेट ए इज इक्वल टु कर्ली ब्राकेट स्टार्ट ए कमा ई कर्ली ब्राकेट क्लोज। अब यसको पोसिबल सबसेट, यसका सम्भावित उपसमूहहरू यस प्रकार छन्। सुरुमा तपाईँले खाली समूह लेख्नु पर्दछ जसलाई फाइ अर्थात् कर्ली ब्राकेट मझौला कोष्ट मात्रले जनाइन्छ अनि एउटा इलिमेन्ट लिने ए।
त्यसलाई एउटा समूह बनाइयो, कमा अर्को इलिमेन्ट लिने ई, अर्को सदस्य ई भन्ने सदस्यलाई लिने, कर्ली ब्राकेटले इन्क्लोज गर्ने र अब बाँकी रहेको दुईटालाई एकैचोटि लिदिने, कर्ली ब्राकेट ए कमा ई ब्राकेट इन्क्लोज। हेर्नुहोस् त, दुईवटा सदस्य भएको समूहको उपसमूह 4वटा बन्दछन्। हेर्नुहोस् त, खाली समूह ए मात्रै भएको एउटा समूह, ई मात्रै सदस्य भएको अर्को समूह र ए कमा ई दुईवटै भएको अर्को समूह, यो सबै गरी जम्मा 4वटा बन्दछन्। हस्त भाइ बहिनीहरू, आजको क्लासमा यति मात्रै। अब अर्को क्लासमा हामी फेरि नै भेट्नेछौँ। यो बाँकी रहेका समूहहरूको बारेमा विस्तृत जानकारीका साथ हामी अगाडि बढ्ने छौँ र त्यतिसम्मका लागि म राजकुमार पुर्कोटी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।